विश्वकप 2022 को संस्करण खेलकुद जगत में इस वर्ष के बहुप्रतीक्षित प्रतिस्पर्धा हो। विश्वकप को उपाधि कसले जित्ला, मैदान में सबै भन्दा उत्कृष्ट प्रदर्शन कसले गर्ला भन्ने विषयमा समर्थकहरूमा निकै चासो छ। उत्कृष्ट प्रदर्शन र उपाधिको आशा गरिरहेका समर्थकहरूका लागि कतिपय अवस्थामा झड्का पनि लाग्न सक्छ। कुनै संस्करणमा डिफेन्डिङ च्याम्पियन समूह चरणबाटै बाहिरिँदा कम आकलन गरिएका टोलीले स्तब्ध बनाउँदा समर्थकहरूलाई झड्का लाग्ने गरेको छ। विश्वकपका विभिन्न संस्करणका झड्काहरू यहाँ प्रस्तुत गरिन्छ। सन् 1950 अमेरिकाले इङ्ल्यान्डलाई 1-0 हराउँदा युद्धकालपछि इङ्ल्यान्डले डेब्युमै विश्वकपको उपाधि जित्ने मनस्थिति सहित टोली बनाएको थियो। इङ्ल्यान्डसँग अल्फ ल्यासे, टफ फिनी, बिल राइट जस्ता खेलाडी थिए। यता अमेरिकाले विभिन्न पेसामा संलग्नलाई समाहित गर्दै टोली निर्माण गरेको थियो। अमेरिकाको टोलीमा कोही भान्से, कोही हुलाकी, कोही शिक्षक थिए। एक दिने अभ्यासको भरमा विश्वकप खेल्न अमेरिकी टोली ब्राजिल हिँडेको थियो। तिनै खेलाडीले दावेदार मानिएको इङ्ल्यान्डलाई स्तब्ध बनायो। खेलको 38 मिनेटमा अमेरिकाका लागि जो गेडजेनले हेडर मार्फत गोल गर्दै अग्रता दिलाएका थिए। खेललाई बराबरीमा ल्याउनको लागि इङ्ल्यान्ड प्रयासरत थियो। दोस्रो हाफमा इङ्ल्यान्डको सशक्त प्रहारलाई अमेरिकी किपर फ्रैंक बोर्गीले रोकेपछि अमेरिकाले खेल जितेको थियो। स्पेनसँग पनि हार बिहोरेपछि अमेरिका समूह चरणबाटै बाहिरिएको थियो। सन् 1954 पश्चिम जर्मनले हंगेरीलाई 3-2 हराउँदा सन् 1954 हंगेरीसँग सुपरस्टार फेरेन पुस्का सहितका खेलाडी थिए। स्टार खेलाडीहरू साथमा रहेकाले हंगेरीले विश्वकपको उपाधि चुम्ने धेरैले आकलन गरेका थिए। तर यो आकलनलाई पश्चिम जर्मनले सत्यतामा परिणत हुन दिएन। दोस्रो हाफको 8 मिनटभित्र 2 गोल गर्दै हंगेरीले खेल आफ्नो पकडमा राखेको थियो। हंगेरीका लागि पुस्कास र जोल्टेन सिबोरले गोल गरेका थिए। पहिलो हाफको 10 मिनटमा पश्चिम जर्मनका म्याक्सले गोल गरे। त्यसपछि 18 मिनटमा हेमिटले गोल गरेपछि खेल बराबरी भयो। दोस्रो हाफमा आक्रामक बनेको हंगेरीले गोल गर्न सकेन। खेलको 84 मिनटमा पश्चिम जर्मनीका हेम्युटले फेरि गोल गर्दै 3-2 अग्रता दिलाए। उनकै दोस्रो गोलको सहारामा पश्चिम जर्मनीले उपाधि जितेको थियो। सन् 1966 उत्तर कोरियाले इटालीलाई 1-0 हराउँदा उत्तर कोरियाको टोलीले विश्वकप खेल्न इङ्ल्यान्डमा ल्यान्ड गर्दै चक्की तुल्याएको थियो। पश्चिम शक्तिहरूसँग राम्रो सम्बन्ध रहेको दक्षिण कोरियासँग शीतयुद्धको कारण उत्तर कोरियाको टोलीलाई भिसा नदिने चर्चा भइरहेको समयमा टोली इङ्ल्यान्डमा अवतरण गरेको थियो। त्यसपछि इटालीलाई 1-0 हराउँदै उत्तर कोरिया क्वार्टर फाइनलमा पुगेको थियो। खेलको पहिलो हाफ समाप्तिमा 5 मिनट बाँकी हुँदा पाक दोलेले गोल गरेका थिए। उनकै गोलको सहारामा उत्तर कोरियाले 2 पटकको विश्व विजेतालाई क्वार्टर फाइनलमा रोकेको थियो। इटालीसँगको त्यो जित उसका लागि अविस्मरणीय छ। सन् 1982 अल्जेरियासँग पश्चिम जर्मनीको हार सन् 1982 विश्वकप संस्करणमा पश्चिमी जर्मन र अल्जेरिया खेल तय भएको थियो। दावेदार पश्चिम जर्मनीले अल्जेरियालाई कम आग्दा खेल हार्न पुग्यो। पश्चिम जर्मनसँग स्टार खेलाडीको लहर हुँदा अल्जेरियाका सदस्य गुमनाम थिए। ह्यान्स मुलर, लोथर म्याथुर सहित मैदानमा उत्रिएको पश्चिम जर्मनीलाई अल्जेरियाले समूह चरणको पहिलो खेलमा 2-1 स्तब्ध बनायो। समूह दुईमा पश्चिम जर्मनी, अल्जेरिया, चिली र अस्ट्रिया थिए। यो समूहबाट पश्चिम जर्मनीले फाइनलसम्मको यात्रा तय गरेको थियो। सन् 1990 क्यामरुनसँग अर्जेन्टिनाको 1-0 पराजित डियोगो म्याराडोनाको नेतृत्वमा अर्जेन्टिनाका लागि सन् 1982 उद्घाटन खेल सहज जित्ने अनुमान थियो। क्यामरुनले विश्वकपको डेब्यु खेलमै उसले अर्जेन्टिनालाई पराजित गर्यो। दोस्रो हाफको अन्तिम चरणमा क्यामरुनको फ्रान्कोसिसले गोल गरेका थिए। उनकै गोलको सहारामा क्यामरुनले अर्जेन्टिनालाई हराएको थियो। सन् 2002 सेनेगलसँग फ्रान्सको खेल सन् 2002 उद्घाटन खेल फ्रान्स र सेनेगल बीच भएको थियो। फ्रान्सको अगाडि सेनेगललाई भारी पर्ने विश्लेषणहरू भइरहेको थियो। खेलको 30 मिनटमा पपा डोपले सेनेगलका लागि गोल गरे। सेनेगलले फ्रान्सलाई गोल फर्काउने मौका नदी खेल 1-0 आफ्नो पक्षमा पार्यो। यो संस्करणमा फ्रान्स क्वार्टर फाइनल चरणमा पनि पुग्न सकेन। यसपछि अफ्रिकन मुलुकबाट क्वार्टर फाइनलमा प्रवेश गर्ने पहिलो मुलुक सेनेगल बन्यो। सन् 2014 जर्मनी र ब्राजिल बीचको खेल सन् 2014 विश्वकपको उपाधि 6 पटक उचाल्ने रेकर्ड कायम राख्ने मौका ब्राजिललाई थियो। तर त्यस संस्करणमा ब्राजिल सेमी फाइनलबाटै घर फर्किनु पर्यो। चोटका कारण नेमारले खेल खेल्न सकेनन् भने थियोगो सिल्वा पनि कार्डको कारण बेन्चमै बस्नु परेको थियो। ब्राजिलले 2 स्टार खेलाडी गुमाएको मौका जर्मनीले छोप्यो अनि सेमी फाइनल खेलमा जर्मनीले गोलको वर्षा गर्यो। 23-29 मिनटको बीचमा 4 गोल थप्यो। यो खेलमा जर्मनीले 7 गोल गरेको थियो भने ब्राजिलले 1 गोल मात्रै फर्काएको थियो।
सन् 1920 यता ब्राजिल नराम्रोसँग पराजित भएको यही म्याच थियो। सन् 2014 को विश्वकप संस्करणको उद्घाटन खेल 2010 उपाधिका लागि भिडेका नेदरल्यान्ड र स्पेन बीच भएको थियो। डिफेन्डिङ च्याम्पियन स्पेनलाई नेदरल्यान्डले 5-1 अन्तरले हराएको थियो। खेलको 27 मिनटमा स्पेनका लागि जावी अल्सानोले गोल गरेका थिए, तर पहिलो हाफ समाप्तिको 1 मिनटमा नेदरल्यान्डबाट आइकनिक गोल भयो। 15 यार्डबाट प्रहार भएको बललाई हेडर मार्फत रुबिन भान पर्सीले जाली चुमाउन सफल भए। यसका निम्ति उनलाई फिफाले पुरस्कार समेत दिएको थियो। दोस्रो हाफ पछि नेदरल्यान्डले 4 गोल थप्यो। विश्वकप संस्करणका खेलमा डिफेन्डिङ च्याम्पियन मुलुक ठूलो पराजित भएको यो पहिलो रेकर्ड हो। सन् 2014 स्पेन समूह चरणबाटै बाहिरिँदा नेदरल्यान्ड्स तेस्रो भएको थियो। सन् 2018 जर्मनी समूह चरणबाटै बाहिरिँदा। कतिपय विश्वकप संस्करणका खेलहरूमा डिफेन्डिङ च्याम्पियन पहिलो चरणमै स्तब्ध हुन्छन्। सन् 2018 विश्वकप पनि यस्तै भयो। विश्वकपको यो संस्करणमा जर्मनी दक्षिण कोरिया विरुद्ध मैदानमा थियो। त्यस खेलमा जर्मनी 2-0 स्तब्ध बन्न पुग्यो। त्यस खेलमा दक्षिण कोरियाको लागि किमले कर्नरबाट उत्कृष्ट गोल गरेका थिए। जर्मनी एसियाली मुलुकसँग पराजित भएको यो पहिलो खेल थियो भने सन् 1938 यता समूह चरणबाटै बाहिर पुगेको पहिलो संस्करण यही थियो।